प्रयोग कस्तो हुन्छ भनेर विभिन्न खालको प्रयोग छ। जस्तो यहाँ रिक्वेस्टको फर्ममा छ, मलाई सहयोग गर्न सक्नुहुन्छ, क्यान यु हेल्प मी, हामीलाई सहयोग गर्न सक्नुहुन्छ, क्यान यु हेल्प अस, उसलाई सहयोग गर्न सक्नुहुन्छ, क्यान यु हेल्प हिम, उनलाई सहयोग गर्न सक्नुहुन्छ, क्यान यु हेल्प हर, अनि तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ, क्यान यु हेल्प देम, यसरी अन्डरलाइन पनि गरिएको छ, मी, अस, हिम, हर, देम। फेरि यो खालको सेन्टेन्समा मलाई चिन्नुहुन्छ, डु यु नो मी, हामीलाई चिन्नुहुन्छ, डु यु नो अस, उसलाई चिन्नुहुन्छ, डु यु नो हिम, अनि तिनीहरूलाई चिन्नुहुन्छ, डु यु नो देम भनेको छ। यसपछि यहाँ भनेको छ कि सेन्टेन्समा प्रयोग गरिएको छ, यो पनि रिक्वेस्टको रूपमा छ है। प्लिज ब्रिङ मी अ कप अफ टी, मलाई 1 कप चिया ल्याउनुहोस्। अब हामीलाई 2 कप चिया ल्याउनुहोस् भन्दा प्लिज ब्रिङ अस 2 कप्स अफ टी। ओके, उहाँलाई 1 कप कफी ल्याउनुहोस् भन्दा प्लिज गेट हिम अ कप अफ कफी। गेट अथवा ब्रिङ चाहिँ प्रयोग गरिन्छ हामी कुनै पनि खाना अर्डर गर्दाखेरि। गिभको प्रयोग गर्नै नहुने पनि होइन। उहाँहरूलाई 5 प्लेट भेज मोमो ल्याउनुहोस् भनिएको छ। प्लिज ब्रिङ देम 5 प्लेट्स अफ भेज मोमो। रामलाई 1 ग्लास तातो दुध ल्याउनुहोस्। प्लिज ब्रिङ राम अ ग्लास अफ हट मिल्क। राम ब्रिङ भबको पछाडि आएपछि त्यसमा लाई लाग्छ र प्लिज ब्रिङ राम भन्दाखेरि रामलाई ल्याउनुहोस् भइसक्यो। अ ग्लास अफ हट मिल्क, 1 ग्लास हट मिल्क। ओके, अनि फेरि अब यहाँ हेर्नुहोस् है। अब दोस्रोमा इज, हो, छ, छिन, एम, हुँ, छु, आ, हुन्, छन्, हौ, छौ, वाज, थियो, थिइन्, थिए, भयो र वेयरको मिनिङ चाहिँ थिए, थियौं, थियौ, थियौं र बी भनेको हुनु, बिन भनेको भएको अथवा गएको भन्ने अर्थमा बिनको प्रयोग हुन्छ। अब हामीले धेरै सुन्ने गरेका छौं बी भर्ब्स भनेको के हो भनेर। बी भर्ब्स ऑक्सिलरी भर्ब्स र मेन भर्ब्स हुन्छन्। तिनीहरू दुईटै रूपमा प्रयोग हुन्छन्। अब यहाँ हेर्नुहोस् है, बी भर्ब्स भित्र त इज, एम, आर, वाज, वेयर पर्छन् भन्ने कुरा हामीलाई थाहा छ। राम उसको कोठामा छ भन्दा राम इज इन हिज रूम। इजको मिनिङ छ आयो भने ऊ टिभी हेरिरहेको छ भन्दा ही इज वाचिङ टिभी, ही इज वाचिङ टेलिभिजन। ओके, रिता बाथरुममा छिन् भन्दा पनि त्यही इज नै आउँछ। अंग्रेजीमा चाहिँ जेन्ट्सलाई छुट्टै लेडिजलाई छुट्टै भन्ने शब्द गर्दैन, हाम्रो भर्ब मात्र छुट्टै हुन्छ। रिता इज इन द बाथरूम, उनी उनका जुत्ताहरू धुँदैछिन् भन्दा शी इज वाशिङ हर शूज। ओके, म अहिले व्यस्त छु, आई एम बिजी नाउ, म ग्राहकहरूसँग कुरा गर्दैछु, आई एम talking to the clients, I'm talking to the clients. Okay,
अब हामी मुङलिनमा छौं भन्दा we are in मुङलिन। हामी पोखरातिर जाँदै छौं भन्दा चाहिँ we are going to पोखरा। तिनीहरू काठमाडौँमा छन् they are in काठमाडौँ। तिनीहरू अंग्रेजी सिक्दै छन् they are learning English। अब इजेम आर सक्यो was को कुरा आयो। राम उसको कोठामा थियो भनेर अघि कोठामा छ भन्दा राम इज भयो, कोठामा थियो भन्दा राम was भयो। राम was in his room। ऊ टिभी हेरिरहेको छ भन्दा चाहिँ राम इज वाचिङ भएको थियो। अहिले चाहिँ राम was टिभी हेरिरहेको थियो भन्दा चाहिँ राम was watching टिभी। ओके। अब रिता बाथरुममा छिन् भन्दा यहाँ इज थियो, बाथरुममा थिइन्, उनी जुत्ता धुँदै थिइन् पनि त भन्नु पर्यो, त्यस बेला was आउँछ। रिता was in the bathroom, she was washing her shoes। जुत्ता धुँदै थिइन् भयो। अब म मेरो कोठामा छु भन्दा I am भयो, थिएँ भन्दा I was भयो। I was in my classroom, म कक्षा कोठामा थिएँ, म अंग्रेजी सिक्दै थिएँ I was learning English, अंग्रेजी सिक्दै थिएँ। जस्तो why didn't you receive my phone, मेरो फोन किन उठाएनौ भन्दा तपाईले I was in my classroom, I was learning English। अनि how was your journey to Mustang, यो was चाहिँ भयो भन्ने अर्थमा आयो। how was your journey to Mustang, कस्तो भयो भनेको छ it was wonderful, रमाइलो भयो, it was thrilling, it was exciting। ओके। अनि it was wonderful, funny, भयो भन्ने अर्थमा आयो। त्यस्तै अब आयो ने भन्ने शब्द will आउँछ, यो बी भर्बको प्रयोग हो। म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु भन्दा I will be waiting for you at the airport भनिएको छ। अनि राम यो कम्पनीको म्यानेजर भएको छ भन्दा चाहिँ भएको भन्ने अर्थमा बीन को प्रयोग गरिएको छ। राम has been the manager of this company, म्यानेजर बनेको छ भन्दा बिकम पनि हुन्छ, म्यानेजर भएको छ भन्दा चाहिँ राम has been the manager of this company। त्यस्तै फर्दर प्र्याक्टिसमा यहाँ दुईटालाई कम्पेयर गरिएको छ, खाइरहेको छु र खाइरहेको थिएँ। I'm eating, I was eating। हेर्नु है, यहाँ एम थियो, यहाँ was भयो, आउँदैछ र आउँदै थियो। He is coming, he was coming। अनि खेल्दै छन् र खेल्दै थिए। They are playing, they were playing। यसरी बी भर्बको प्रयोग गरिएको छ। यसपछि हामी सिधै अर्कोमा जाउँ। फेरि अर्को लेसनमा चाहिँ के छ भन्दा चाहिँ ह्याभको कुरा गरिएको छ। ह्याभ एज अ मेन भर्ब भनेको छ, मुख्य क्रिया र सहायक क्रिया दुईटै रूपमा ह्याभ ह्याज र ह्याडको प्रयोग गर्न सकिन्छ। अब यसमा ह्याभ भनेको सँग छ, खानु पिउनु। डोन्ट ह्याभ भनेको सँग छैन। ह्याज भनेको पनि सँग छ, खान्छ पिउँछ। डजन्ट ह्याभ हुन्छ यसको नेगेटिभमा
मेन भर्बको रूपमा र ह्याडसँग थियो खायो पियो र डिडन्ट ह्याभ भनेको सँग थिएन भन्ने अर्थ लाग्छ। अब यहाँ हेरौं तिनीहरुसँग नयाँ कार छ भन्दाखेरि के भनिएको छ त? यहाँ हेर्नुहोस् है, अलि ठुलो बनाएँ मैले। तिनीहरुसँग नयाँ कार छ भन्दा चाहिँ दे ह्याभ अ न्यू कार भयो। छैन भन्दा दे ह्याभन्ट भएन, दे डोन्ट ह्याभ अ न्यू कार भयो। अनि तिनीहरुसँग नयाँ कार छ त भनेर सोध्दा डु दे ह्याभ अ न्यू कार भनेर सोधियो। रामसँग कुकुर छ भन्दा राम ह्याज अ डग भयो। छैन भन्दा राम डजन्ट ह्याभ अ डग भयो। छ त भनेर सोध्दा डज राम ह्याभ अ डग, रामसँग कुकुर छ त भनेर सोधियो। अनि त्यसपछि आयो हरिसँग घोडा थियो भन्दा हरि ह्याड अ होर्स भयो। थिएन भन्दा हरि डिडन्ट ह्याभ अ होर्स भयो। अनि थियो त भन्दा डिड हरि ह्याभ अ होर्स भनेर सोधियो। यसरी ह्याभ एज ह्याडलाई मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि चाहिँ यिनीहरूलाई नेगेटिभ बनाउन डु डज डिड नै आउँदो रहेछ। र ह्याभको प्रयोग चाहिँ प्लुरल सब्जेक्ट्सहरुसँग हुन्छ र यो आईसँग पनि हुन्छ भनेर यहाँ देखाइएको छ। आई ह्याभ, वी ह्याभ, यु ह्याभ, दे ह्याभ, द बोइज भन्यो भने धेरै जना जनायो ह्याभ नै लाग्यो। हरि एन्ड रामसँग पनि ह्याभ लाग्यो भनेको हो। अब यो ह्याजको प्रयोग चाहिँ सिंगुलर सब्जेक्ट्सहरु एउटा जनाउने ही, सी, इट, द बोय, राम जस्तासँग ह्याज लाग्छ भनेर देखाएको हो। ओके, अनि ह्याड चाहिँ सबैसँग लाग्छ, सिंगुलर और प्लुरल। फर्दर प्र्याक्टिसमा यहाँ प्रश्न बनाइएको छ कि सँग छ र सँग थियो। हेर्नुहोस् है, आई ह्याभ अ ल्यापटप, मसँग ल्यापटप छ भयो। आई ह्याड अ ल्यापटप, मसँग ल्यापटप थियो भयो। प्रष्टै छ, सँग छ, सँग थियो। अनि रामसँग ल्यापटप छ भन्दा राम ह्याज अ ल्यापटप हुन्छ भने रामसँग ल्यापटप थियो भन्दा चाहिँ राम ह्याड अ ल्यापटप हुन्छ। अनि द बोइज भन्ने बित्तिकै धेरै जनासँग भयो। द बोइज ह्याभ अ कार, ती केटाहरुसँग कार छ भयो। द बोय ह्याज अ कार, त्यो केटासँग कार छ भयो। बोइज हुँदा ह्याभ आयो, बोय मात्र हुँदा ह्याज आयो भन्ने कुरा देखाइएको हो। त्यस्तै क्वेशनको फर्ममा प्रयोग गरिएको छ। डु यु ह्याभ अ कार, तपाईसँग कार छ भनेर सोधेको हो। डिड यु ह्याभ अ कार, तपाईसँग कार थियो भनेर सोधिएको हो। त्यस्तै डज राम ह्याभ अ कार, रामसँग कार छ। डिड राम ह्याभ अ कार, रामसँग कार थियो भनेर सोधिएको हो। अब रामसँग त ह्याज लाग्छ भनेको थियो, ह्याभ छ यहाँ सर भन्दाखेरि चाहिँ अगाडि डु डज डिडको प्रयोग भएपछि पछाडि भर्ब नै आउँछ। त्यही भएर डज राम ह्याभ अ कार अनि डिड राम ह्याभ अ कार भएको हो। त्यस्तै हेर्नुहोस्, आई डोन्ट ह्याभ अ ल्यापटप, सँग छैन भन्दा आई ह्याभन्ट अ ल्यापटप भनिदैन। आई डोन्ट ह्याभ अ ल्यापटप, मसँग ल्यापटप छैन। आई डिडन्ट ह्याभ अ ल्यापटप, मसँग ल्यापटप थिएन। अनि ही डजन्ट ह्याभ अ ल्यापटप, उसँग ल्यापटप छैन भयो।
He didn't have a laptop. उसँग ल्यापटप थिएन भयो. ओके, यसरी हामीले आजको लेसनमा बेसिक कुराहरू जसलाई हामीले नेग्लेक्ट गरेर बाइपास गरेर अगाडि गयौं भने अंग्रेजी इम्प्रुभ गर्न एकदमै गाह्रो हुन्छ. त्यसको लागि यो लेसन प्रेजेन्ट गरिएको हो. हजुरले पनि यसलाई सब्स्क्राइब गर्नुहोला र शेयर गर्नुहोला. Thank you very much for watching it. See you next time. Bye bye.